नमस्कार। बैंकिङ समाचारको प्रस्तुति बैंकिङ बुलेटिनमा स्वागत छ। म नमुना केसी। बुलेटिन सुरु गरौं आजका प्रमुख समाचारबाट। 2023 बैंक तथा वित्तीय संस्थाहरूको शंकास्पद कारोबार 40 अर्ब। बैंकिङ प्रणालीमा निक्षेप संकलन 63 खर्ब नाग्यो। सीबीडीसी आएपछि बैंकहरूले नयाँ नयाँ भुक्तानीका उपकरणहरू थप गर्न सकिने निर्देशक धुन्जुको भनाई र शेयर बजारमा सामान्य अंकको वृद्धि, कारोबार रकम 2 अर्ब 99 करोड। अब समाचार विस्तारमा। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको एक प्रतिवेदनले सन् 2023 बैंक तथा वित्तीय संस्थाबाट 40 अर्ब रुपियाँ बराबरको शंकास्पद कारोबार तथा गतिविधि भएको उल्लेख गरेको छ। केन्द्रीय बैंकले सोमबार सार्वजनिक गरेको एक प्रतिवेदनले सो रकम बराबरको शंकास्पद कारोबार भएको देखाएको हो। बैंकको प्रतिवेदन अनुसार वाणिज्य बैंकहरूबाट मात्र 38 अर्ब 72 करोड 88 लाख रुपियाँ बराबरको शंकास्पद कारोबार भएको छ। पछिल्लो चरण बैंक तथा वित्तीय संस्थाबाट हुने कर्जा प्रवाह घट्दा बैंकहरूमा निक्षेप संकलन बढ्दै गएको छ। नेपाल राष्ट्र बैंकको पछिल्लो तथ्याङ्क अनुसार बैंकिङ प्रणालीमा निक्षेप संकलन 63 खर्ब नागेको छ। केन्द्रीय बैंकको असार 12 गतेको तथ्याङ्क अनुसार हाल बैंकिङ प्रणालीमा 63 खर्ब 2 अर्ब निक्षेप संकलन भएको छ। असार 11 गते भने बैंकिङ प्रणालीमा 62 खर्ब 94 अर्ब निक्षेप संकलन भएको थियो। तथ्याङ्क अनुसार बैंकिङ प्रणालीको निक्षेप संकलन एकै दिन 8 अर्बले बढेको छ। नेपाल राष्ट्र बैंकका निर्देशक कृष्णराम धुन्जुले सीबीडीसी आएपछि बैंकहरूले नयाँ नयाँ भुक्तानीका उपकरणहरू थप गर्न सक्ने बताएका छन्। नेसनल बैंकिङ डिस्को 2024 को चौथौं सत्र नेपालमा डिजिटल इको सिस्टम वर्तमान परिदृश्य र क्रस बोर्डर पेमेन्टका चुनौतीलाई सम्बोधन गर्दै उनले कागजी मुद्रामा गर्न सकिने कामहरू सीबीडीसी आएपछि सहजै गर्न सकिने बताएका छन्। साताको दोस्रो कारोबारको दिन शेयर बजारमा हरियाली छाएको छ। आज नेपाल स्टक एक्सचेन्ज नेप्से 16.29 अङ्कले बढेर 2053.38 बिन्दुमा बन्द भयो। सोमबार 323 कम्पनीको 71,65,735 कित्ता सेयर किनमेच हुँदा 2 अर्ब 69 करोड 69,65,000 रुपियाँको सेयर कारोबार भएको छ। हवस् त, आजका लागि बैंकिङ बुलेटिन यति नै। भोलि फेरि वित्तीय क्षेत्रका ताजा अपडेट लिएर आउने नै छौ। नमस्कार।